नेपाली काङ्ग्रेस छोडेर नेकपा एमालेसँग सहकारी गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल पछिल्लो समय काङ्ग्रेसको निरन्तर निशानामा पर्दै आएका छन्। सत्ताको लागि जेसुकै गर्न तयार र जुन हदसम्म पनि जान सक्ने नियत भएका दाहालमाथि राजनीतिक दलले त्यति भरोसा नगरे पनि उनी सत्ताको वरिपरि नै रहन सफल भएका छन्। उनको पार्टी नेकपा माओवादी केन्द्र संसदीय अङ्कगणितमा तेस्रो दल भए पनि पहिलो र दोस्रो दलमाथि चढेर भए पनि सरकारको नेतृत्व गरिरहेका छन्। यो प्रक्रिया विगत 2 वर्षदेखि चलिआएको छ भने अझै लामो समय जाने देखिएको छ। जब काङ्ग्रेसले एमाले र माओवादी रहितको नयाँ गठबन्धन बनाउने चलखेल गर्यो, आफ्नो सरकार ढल्ने आकलन भइरहेको बेला जसपा नै रातारात फुट्यो। जसपा फुटाउन दाहालमाथि आरोप लगाउने पनि भेटियो। यो कति सत्य छ त्यो आगामी दिनमा स्पष्ट नै होला। यद्यपि जसपा फुटेसँगै काङ्ग्रेसको नयाँ चाल निस्तेज मात्र भएन, उसको चलखेल पनि सकियो। अब उसले नयाँ गठबन्धन बनाउन माओवादी वा एमालेको साथ लिनु नै पर्ने बाध्यता पनि देखिएको छ। यसरी दाहाल अझै पनि शक्तिशाली देखिए पनि सङ्कटमा भने पर्दै गएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारीले पिछा नछोडे पनि उनी धर्म सङ्कटमा पर्दै गएका छन्। यसरी संसददेखि समितिसम्म र सडकदेखि मिडियासम्म सहकारीले उग्र रूप लिन थालेपछि उनी नैतिकताका आधारमा पछि हट्ने देखिन्छ। उनी सम्मिलित टिभीका अध्यक्ष जीवी राई सहकारी प्रकरणमा दोषी देखिनु मात्र होइन, उनी पनि सहकारी प्रकरण मुचिनुले उनको साग दिन प्रतिदिन गिर्दो अवस्था रहेको छ। यति मात्र होइन, आफू गृहमन्त्री हुँदा समेत जीवी राईलाई खोजी गरी पक्राउ नगरिनु उनीमाथि खोट देखिएको छ भने उनको नियत पनि प्रष्ट भएको धेरैको बुझाइरहेको छ। त्यसो त सरकारमा जाँदा सधैँ गृहमन्त्री मात्र बन्न खोज्नु यति बेला उनको उद्देश्य र नियत बाहिर छताछुल्ल भएको छ। त्यसैले पनि सरकारमा सहभागी दलले समेत पछिल्लो समय उनको साथ दिन छोडेका छन्। काङ्ग्रेसको संसदीय छानबिन समिति बनाउने मागलाई सत्ताधारी दलले समेत घुमाउरो पाराले सहमत दिइसकेको छन्। यसकारण पनि उनी थप सङ्कटमा परेका छन्। अझ घटनाक्रम थप पेचिलो बन्दै गए उनले सरकार छोड्ने देखिएको छ। यस्तै पछिल्लो समय तेस्रो भएको दललाई सरकारको नेतृत्व गर्न दिएको विषयलाई धेरैले आलोचना गर्दै आएका छन्। अब तेस्रोलाई नभई पहिलो र दोस्रो दलले सरकारको नेतृत्व गर्नुपर्ने आवाज उठिरहेको छ। त्यसैले पनि काङ्ग्रेस र एमाले बीच निरन्तर छलफल जारी रहेको छ। यदि यो छलफल ठोस निष्कर्षमा पुगे नयाँ गठबन्धन बन्ने देखिएको छ। नयाँ गठबन्धनको लागि दुवै दलले लचकता मात्र अपनाएका छैनन्, पछिल्लो समय उनीहरूमा देखिएको हार्दिकतापूर्ण व्यवहारले समेत यसको पुष्टि गरेको छ। ढिलो वा चाँडो दुई दलबीच नयाँ गठबन्धन बन्ने सम्भावना उच्च रहेको छ। रविमाथि सहकारीले लिएको उग्र अवस्था र एमाले र काङ्ग्रेसको हार्दिकताले प्रधानमन्त्री दाहाल महासङ्कटमा परेका छन्। यस्तै अवस्था रहे उनले सरकारबाट हात धुनुपर्ने देखिन्छ भने सत्ताको चुरीफुरी पनि सकिनेछ।